यो केही दिन बसाइपछि आज चाहिँ उहाँहरू काठमाडौँ फर्किँदै हुनुहुन्छ करिबन चार पाँच छ दिन जति उहाँहरू चाहिँ यो गाउँमा बस्नुभयो सम्पूर्णलाई नमस्ते ल बागा चाहिँ तपाईँलाई नि स्वागत होइन हजुरलाई मैले पनि एकदम एकदम भने एकदम सक गर्दैछु भनेर भन्नुभएको होइन उहाँहरूले म एकदम सहयोग गर्ने भनेर भन्नुभएको छ तर आज चाहिँ म दिदीलाई पनि भिडियोमा र हाम्रो भेलु बाको छोरीले भनेर पनि चिनाउन चाहन्छु दिदी नमस्ते नमस्ते भाइ पञ्चमीको चाहिँ पहिलो दिन आज चाहिँ तपाईँहरू घर जाँदै हुनुहुन्छ सबैलाई चाहिँ तिजको पावन अवसरमा होइन शुभकामना पनि म यहाँलाई दिन चाहन्छु है हामी चाहिँ यहाँ सहयोगको लागि आएको छौँ अब भेलुबाले पनि फोन गर्नुभयो आमा पनि अलिक सन्चो हुनुहुन्न भन्नुभयो अनि दिदीसँग पनि कुरा भइसकेपछि अनि हजुरहरूको सहकार्यमा चाहिँ हामी अब केही सहयोग लिएर आएका छौँ अब यहाँहरू काठमाडौँबाट आएपछि हजुर म खुसीभन्दा खुसी एकदम खुसी छु होला अब दर्शकहरूको माग चाहिँ खुइली र भेलुको जोडी चाहिँ एकदम माग गर्नुभएको थियो नि त जे होस् बा पनि अब केही भाग चाहिँ छुट्यो होला सायद होइन त्यसपछि चाहिँ आज धेरै समयपछि बाहिर तपाईँको जोडी फेरि दर्शकले पाउनुहुने भयो होइन के भन्नुहुन्छ दर्शकहरूलाई स्पेसली त थ्याङ्क यू सो मच हजुरहरूकै कारणले गर्दा आज म यहाँ छु होइन तपाईँले अब के भन्नु छ उहाँहरूलाई जस्तै राम्रो खुसी लागेको छ कि दुःख लागेको छ भन्नुहोस् त किन दुःख लाग्ने मलाई खुसी लागेको छ हुँ आउनु आएको आफ्नै गएर खानु आएको छ मै बोक्नु आएको छ मलाई यहाँ सतुनु आएन के गर्नु आएन मलाई के दुःख लाग्ने तपाईँलाई रिस त छैन नि होइन बुझ्ने हुनुहुन्छ रिस भएपछि त जहाँ नाम गर कस्तो गर्ने त भने जहाँ नाम गर गाह्रो अप्ठ्यारो केही भएन यहाँ दोस्रो पटक आइयो साह्रै अत्यन्त माया पाइयो होइन तपाईँहरूको साथ तेजेन्द्र सर गणबहादुर सर सबैको छ होइन आफ्नो उहाँहरूको त्यही पछि काम परेपछि त आउनु होला के काम लानु होला र अनि हजुरकै पुरा आमाको लागि आएको छ हेर त रोको हे भगवान् तेजेन्द्र सर अनि गणबहादुर सरलाई पनि हामीलाई यहाँ आएर सुटिङ गर्ने एउटा अवसर मौका मिलाइदिनु भयो होइन र सहज वातावरण बनाइदिनु भयो तपाईँहरूलाई पनि हृदयदेखि म स्पेसल थ्याङ्क यू भन्न चाहन्छु यहाँ 30,000 रुपियाँ छ है बुवा यसले चाहिँ आमालाई खर्च गर्नु होला गर्नु बुवा कति रहेछ बुवालाई गर्न आज गाँदैन हेरौँ त ओके अनि यो पैसाले चाहिँ मलाई जहाँसम्म लाग्छ पहिलाको जस्तो आमालाई त्यति धेरै खर्च पनि लाग्दैन होला किनभने औषधि मात्रै ल्याउँदा हुन्छ अरे पहिला चाहिँ सिटी स्क्यानदेखि झप्प अलिक थोक गरिसकेको रहेछ नि त आज चाहिँ उहाँहरू सबैलाई म के अरे शुभयात्रा भन्दै सबैजनाले बिदा गर्छु नमस्ते थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच दर्शकबिन नमस्कार तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गाम्बेसी अपडेट अनि लिस्ने मिडिया दुवै च्यानलमा यहाँ सबैलाई स्वागत गर्दै म आज यहाँहरूको माझमा उपस्थित भएको छु एउटा भिडियो लिएर दर्शकबिन तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो जहाँबाट हेरे पनि भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट अनि सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला आज म प्युठान नगरपालिका 5 जुम्डी काँडामा आएको छु त्यो पनि भेलु बाजेको घरमा आज एउटा विशेष भिडियो भनिएछ आज हामीसँग तपाईँले फेममा देखिरहनु भएको छ काठमाडौँबाट आउनुभएका हाम्रा ख्याल ठट्टा सिरियलका कलाकार हुनुहुन्छ नवीना सिलवाल त्यसै गरी हाम्रो नेत्र सर त्यसै गरी धेरै रमेश सर हाम्रो अर्को सर हुनुहुन्छ र सँगसँगै हामीसँग यहाँ बुवा र आमा पनि हुनुहुन्छ आज म यहाँहरूको माझ के भन्न गइराखेको छु भने योभन्दा पहिला केही महिना अगाडि पनि उहाँहरू यही गाउँमा आएर विशेषतः हाम्रो भेलुबालाई केही सहयोग गर्नुभयो सहयोग गरेर गइसकेपछि फेरि पनि आज केही समयपछि उहाँहरू यो गाउँमा आउनुभएको छ उहाँहरूसँग म कुराकानी गर्नेछु अहिले चाहिँ हाम्रो जुन भेलुबा भेलु नि आमाले चाहिँ उहाँहरूलाई फोन गरिसकेपछि ल हाम्रो मेरो घरमा आइदिनु पऱ्यो तपाईँहरू मलाई चाहिँ केही सहयोग गर्नु पऱ्यो भनेर उहाँहरूले तारन्तार फोन गरिसकेपछि र हाम्रो सहकार्यमा र उहाँको छोरी हुनुहुन्छ छोरी ज्वाइँसँग पनि कुराकानी भइसकेपछि उहाँहरू चाहिँ आउनुभएको छ यहाँको यो केही दिन बसाइपछि आज चाहिँ उहाँहरू काठमाडौँ फर्किँदै हुनुहुन्छ
करिबन चार पाँच छ दिन जति उहाँहरू चाहिँ यो गाउँमा बस्नुभयो र केही खेल ठट्टाको चाहिँ एउटा भागहरू सिनहरू पनि खिच्नु भएको छ अर्थात् सुटिङ गर्नुभएको छ र आज उहाँहरू जाँदै हुनुहुन्छ म धेरै लामो कुरा गर्न चाहिनँ उहाँहरूसँगै म कुराकानी गर्नेछु म सबैजनालाई स्वागत गर्छु नमस्ते सम्पूर्णलाई नमस्ते ल बाघ चाहिँ तपाईँलाई नि स्वागत होइन हजुरलाई मैले पनि एकदम एकदम भने एकदम सक गर्दैछु भनेर भन्नु भएको होइन उहाँहरूले उहाँहरूले म एकदम सक गर्ने भनेर भन्नुभएको छ अब बसेपछि माया लाग्छ लाएपछि अनि उहाँहरू आज फोन लाग्नु भएको छ सरलाई पनि स्वागत छ नमस्ते दिदी अब हाम्रो दिदीलाई चाहिँ मैले अलि अगाडि आउन चाहिँ अनुरोध गर्न चाहन्छु किनभने उहाँको चाहिँ धेरै भूमिका छ तर उहाँलाई चाहिँ हामी भिडियोमा चाहिँ कैद गर्न सकेका थिएनौँ तर आज चाहिँ म दिदीलाई पनि भिडियोमा र हाम्रो भेलु बाको छोरीले भनेर पनि चिनाउन चाहन्छु दिदी नमस्ते नमस्ते भाइ म सरलाई पनि नमस्ते नमस्ते ल अब हामी विषयवस्तुतिर जाउँ होइन आज चाहिँ अब तपाईँहरू काठमाडौँ फर्किँदै हुनुहुन्छ तपाईँहरूको यो सुटिङ सकिसकेपछि र आज झन्डै तिजको के भन्छ आज भलिबलर होइन पञ्चमीको चाहिँ पहिलो दिन आज चाहिँ तपाईँहरू घर जाँदै हुनुहुन्छ सबैलाई चाहिँ तिजको पावन अवसरमा होइन शुभकामना पनि म यहाँलाई दिन चाहन्छु है अब चाहिँ अब नेतृत्व सरबाट म जान्छु जस्तै अब तपाईँले हाम्रो भेलु बाले चाहिँ फोन गरिसकेपछि तपाईँहरू चाहिँ यहाँ आउनुभयो होइन आइसकेपछि अब बालाई चाहिँ हामी केही सहयोग गर्छौँ भनेर आउनुभएको छ तपाईँ सहयोगको लागि चाहिँ के कस्तो हो होइन तपाईँ आफै भनिदिनुहोस् हामी चाहिँ यहाँ सहयोगको लागि आएको छौँ अब भेलु बाले पनि फोन गर्नुभयो आमा पनि अलिक सन्चो हुनुहुन्न भन्नुभयो अनि दिदीसँग पनि कुरा भइसकेपछि अनि हजुरहरूको सहकार्यमा चाहिँ हामी अब केही सहयोग लिएर आएका छौँ अब पहिला पनि आएको थियौँ होइन हजुरहरूले पनि थाहा छ अब योचोटि पनि आएको छौँ त्यही सहयोग गर्ने नै भनेर सर सहयोग गर्ने खासै साथसाथै हामीले केही भाग सुटिङ पनि गरेका छौँ होइन अब सुटिङ पनि गर्छौँ र ख्यालठट्टामा हजुरहरूले फेरि पनि अब भेलु बाजेलाई देख्न पनि सक्नुहुन्छ अब बुधबारबाट बुधबारबाट टेलिभिजनको कारणले समय ठ्याक्कै फिक्स भएको छैन जस मङ्गलबार र बुधबारमा एक दिन आउँछ भनेपछि अब अबको हाम्रो दर्शकहरूले चाहिँ के अरे ख्यालठट्टा सिरियलमा भेलु बालाई देख्न पाउनुहुन्छ देख्न पाउनुहुन्छ हामीले खिचेको केही भाग उहाँको आउन्जेल देख्नु पाउनुहुन्छ धेरैजनाको माग छ होइन हजुर धेरैजनाले खोज्नुभएको छ बुवा त हाम्रो रेगुलर कलाकार जस्तै भइसक्नु भन्ने पहिलेदेखि ठिक छ अब बाले चाहिँ के भन्नुहुन्छ जस्तै उहाँहरू दोस्रो पटक आउनुभएको छ एकछिन पस्किनुहोस् न ए पक्नुहोस् त उहाँहरू आउनुभएको छ होइन अब विशेष त तपाईँको तपाईँहरूलाई सहयोग गर्ने भनेर आउनुभएको छ आउँदै गर्दा चाहिँ अब केही तपाईँ एउटा नियमित कलाकार जस्तो भइसकेपछि दर्शकको धेरै माग आइसकेपछि उहाँहरूले सुटिङ पनि गर्नुभएको छ अर्थात् मैले के अरे सिरियल खिच्नु भएको छ के भन्नुहुन्छ तपाईँ होइन मैले यहाँहरू काठमाडौँबाट आएपछि हजुर म खुसीभन्दा खुसी एकदम खुसी छु होला र यहाँहरू अब फर्केर जान लाग्नु हो हजुर र त्यही भएर म अहिले रोन खोज्दैछु होला र बस्यो होइन होइन छ सात दिनसम्म बस्यो हजुर छ सात दिनसम्म बसेपछि त मन खान्छ अब रोन मन लाग्छ अब के गर्ने ठिक छ म्यामलाई चाहिँ अब तपाईँहरू आज जाँदै हुनुहुन्छ होइन यहाँ बसाइ चाहिँ कस्तो भयो केही साह्रो गाह्रो पऱ्यो कि केही समस्या पऱ्यो कि एकदमै राम्रो स्पेसली त थ्याङ्क यू सो मच भन्न चाहन्छु हाम्रो त्यजन्द सर अनि हाम्रो गणबहादुर सरलाई पनि होइन अनि हाम्रो दिजुलाई दिजु र भिनालाई त झन् कति हो कति थ्याङ्क यू अनि के अरे अब चाहिँ अब हामी यो यहाँको बसाइ चाहिँ पहिलाको भन्दा धेरै नै राम्रो भयो मतलब पहिला झन् धेरै राम्रो भएको पहिला चाहिँ हामी चिन्दैन थियौँ नि त लाइक गाउँतिर होइन त्यति धेरै चिन्जान थिएन यसपालि चाहिँ पहिला पनि आएको भएर सहज भयो क्या बाटो साटो चिन्न थाल्यौँ होइन सबैतिर अनि झन् धेरै राम्रो भयो अब दर्शकहरूको माग चाहिँ खुइली र भेलुको जोडी चाहिँ एकदम माग गर्नुभएको थियो नि त जे होस् बा पनि अब केही भाग चाहिँ छुट्यो होला सायद होइन त्यसपछि चाहिँ आज अब धेरै समयपछि बा र तपाईँको जोडी फेरि दर्शकले पाउनु हुने भयो होइन के भन्नुहुन्छ दर्शकहरूलाई स्पेसली त थ्याङ्क यू सो मच हजुरहरूकै कारणले गर्दा आज म यहाँ छु होइन बुवाको गाउँमा छु अनि
दर्शकहरुले चाहिँ सबै जनाले भेलुगो र खुइलीको जोडी एकदमै मन पराइ दिनु भएको थियो. हामी रियलमा बाउ छोरी हौ, यो सबैलाई थाहा छ, हाम्रो आमालाई पनि थाहा छ, बुवालाई पनि थाहा छ, दुनियाँलाई थाहा छ हैन. अब ट्रोलहरु त हल्का बन्द रहेछ, त्यही ट्रोलले गर्दा झन् मजा आउँदो रहेछ के. अनि हामीले ट्रोल बनेन भन्ने पनि मजा आउँदैन, ट्रोल बनेन भन्ने पनि मजा आउँदैन हैन. ठीक छ, अनि रमाइलो लाग्छ एकदमै बुवालाई फेरि पनि हाम्रो सिरियलमा ल्याउन पाउँदा, बुवाले फेरि हामीलाई यहाँ बोलाउँदा त यति धेरै खुसी लागेको छ हैन. अनि मिलाएर आएका छौँ होइन, दुःख सुख आइपुगेका छौँ, दुःख सुख हिँड्न खोजिरहेका छौँ, दुःख दिएर हिँड्न खोजिरहेको छौँ कि के हो बुवा होइन. बिल्कुल बिल्कुल. अब जस्तै उहाँहरू आउनुभएको छ होइन, आउनु भएको छ, आएर अब आज चाहिँ फर्किँदै हुनुहुन्छ, तपाईँले अब के भन्नु छ उहाँहरूलाई, जस्तै राम्रो खुसी लागेको छ कि दुःख लागेको छ भन्नुहोस् त. किन दुःख लाग्ने, मलाई खुसी लागेको छ, उहीँ आउनु आएको, आफ्नै उ गरेर खानु आएको छ, मै बोक्नु आएको छ, मलाई यहाँ सताउनु आएन, के गर्नु आएन, मलाई के दुःख लाग्ने. तपाईँलाई रिस त छैन नि होइन? बुझ्ने हुनुहुन्छ, रिस भएपछि त जहाँ नाम गर सुटिङ गरेर कस्तो गर्ने त भने जहाँ राम गर गएर नेपाली खेलाउने भनेको कि सुटिङमा. अस्तिको त भिडियो खुब भाइरल भन्थ्यो नि त आमा ठिक छ. अब उहाँहरूले चाहिँ तपाईँहरूलाई केही सहयोग गर्दै हुनुहुन्छ होइन, अब विशेष चाहिँ उहाँहरू तपाईँहरूको लागि नै आउनुभएको, जस्तै सहयोग गर्नको भनेर आउनुभएको, जस्तै अब आएको बेलामा चाहिँ थोरै केही खिचौँ भनेर चाहिँ उहाँले खिच्नु भएको छ, जानुहुन्छ त्यो चाहिँ अब नेपाल टेलिभिजन अनि युट्युब च्यानलबाट पनि आउँछ होइन. तपाईँहरूको लागि अब उहाँहरूले के कति गर्नुहुन्छ सहयोग, अब एकैछिनमा त्यो सहयोग कार्यक्रम पनि हुन्छ होइन. जे होस् तपाईँ दुखी हुनुहुन्न नि, सबभन्दा पनि हाँसेर बोल्नुभयो भने त्यही नै हाम्रो लागि. मेरो दुःख गरेको छु, पकाएको छु, खाएको छु, बुढो उसको सुटिङमा गएको छ, मलाई के दुःख होइन. अब चाहिँ बाजे बाहिर जाने, काम गर्ने, कमाएर ल्याउने, तपाईँले पकाउने खाने हो अब हो कि न. ल अब यहाँ पछाडि हाम्रो सर हुनुहुन्छ रमेश सर, अब तपाईँ चाहिँ जस्तै अब आज जाँदै हुनुहुन्छ होइन, बसाइपछि तपाईँले के कस्तो अप्ठ्यारो साह्रो गाह्रो केही भएछ भने? नै त्यस्तो साह्रो गाह्रो अप्ठ्यारो केही भएन. यहाँ दोस्रो पटक आइयो, साह्रै अत्यन्त माया पाइयो होइन, तपाईँहरूको साथ, तेजेन्द्र सर, गणबहादुर सर सबैको छ होइन. यहाँको अझ हामी त यही ठाउँको मान्छे जस्तो पो भइसक्यौँ त यहाँ त होइन. बुवासँग सँगै बस्यो 6-7 दिन होइन, एकदमै अब बुवा बाउ छोराहरू जस्तो पो भइसक्यो त यहाँ त होइन. एकदम तपाईँ र बाको जोडी चाहिँ एकदमै सँगसँगै थियौँ. ल हुन्छ सर, तपाईँलाई शुभयात्रा भन्नु. एकदम धन्यवाद. म दिदीसँग कुरा गर्छु. दिदी जस्तै आज उहाँहरू फर्किँदै हुनुहुन्छ, उहाँले के सताउनु त भएन नि, दुःख दिनु भएको छ के सताउनु भयो? गाउँघरको पकाएर त्यही खान, उहाँहरूको खानु भएको छ, त्यो पकाएर कसले कसो खानु, उहाँहरूले सहयोग गर्नु भएको छ, सहयोग गरेको छु. तपाईँको पनि धेरै ठुलो हात छ होइन, सुत्ने बिस्तार भयो के कस्तो भयो, गरिब मान्छे उहाँहरू अब बुहारी स्कुलहरू छोरा काम गर्ने मान्छे म मात्रै यहाँ बोइनु नलाई पो कस्तो भयो के भयो थाहै भएन भनेपछि त्यो सब आज उहाँहरू जाँदै हुनुहुन्छ जानु. अब यहाँहरू अब जान लाग्नु भएको छ, बस्नु भयो 5-6 दिन उल्गै नै दुखेछ जस्तो नि लाग्छ. हजुर के भन्ने, ठिक छ, फेरि पनि आउनुहुन्छ पक्कै पनि होइन. अब हाम्रो गाउँमा दुईपटक आइसक्नु भयो, अब चाहिँ आइराख्नुहुन्छ टाइम टाइममा. आफ्नो उहाँहरूको त्यही पछि काम परेपछि त आउनु होला, के काम लानु होला र अहिले काम परेर आएको हामी कि बुवाहरूको माया लागेर आएको. मेरो कामलाई त आउनु भएको होइन, बुवा र आमाको लागि आएको. अनि हजुरकै बुवा र आमाको लागि आएको छ, हेर त रोगो हे भगवान. खुसीको आँसु हो तपाईँहरूसँग भेट हुन पाउनु भयो होइन, सँगै अहिले त उहाँकै घरमा बस्नु एकदमै स्पेसली त्यो भन्दा पनि होइन, जस्तै बुवा आमा बुवाले आमाले जसरी हामीलाई अहिले गाह्रो भइरहेको छ, दुःख भइरहेको छ, आउनुहोस् केही सहयोग गरिदिनुहोस् भन्नुभयो नि होइन, त्यो दुःख चाहिँ दिदीले टाढिदिइराख्नु भएको रहेछ कि. त्यो चाहिँ एकदमै महान दिदी भन्छु म दिदीलाई चाहिँ होइन. दिदीले मतलब बुवा आमालाई पाल्ने भनौँ कि के भनौँ होइन, मतलब हुन्छ नि सबै दुःख चाहिँ दिदीले, अनि दिदीको बुढा भिनाजु यति मजाको हुनुहुन्छ, दिदी भिनाले नै हेरिदिनु भएको रहेछ. एकदमै खुसी पनि लाग्यो, दिदीले धेरै कुरा सेयर पनि गर्नुभयो मलाई. कपडा अब के कस्तो भयो, राम्रो भयो, एकदम राम्रो नआएको त म खुसी छु. तपाईँ न
कस्तो भक्के भयो धेरै दुःख गर्नुभयो ल सरले चाहिँ अब तपाईले शुभयात्रा सँगसँगै तपाईको यहाँको बसाई कस्तो रह्यो भन्दिनुस् बसाई अत्यन्तै राम्रो लाग्यो जस यो ख्यालठट्टा सिरियलको यहाँ शूटिंग लगायत नवीना दिदी हाम्रो नेत्र विक्रम राउत सरले चाहिँ एउटा सहयोगार्थ कार्यक्रम पनि बुवामालाई बुवालाई हैन एउटा सहयोगार्थ कार्यक्रम पनि थियो हैन अनि ख्यालठट्टा परिवार नै हामी चाहिँ एउटा टिम नै हामी यहाँ आयौँ होइन र फर्स्ट अफ अल त म के भन्न चाहन्छु भने यो ख्यालठट्टा सिरियल मा मलाई अवसर दिनुहुने होइन हाम्रो नेत्र विक्रम राउत सरलाई म हृदय नेत्र सरलाई म हृदयबाटै स्पेसल थ्याङ्क यू सो मच भन्न चाहन्छु के अरे कलाकार हुनुहुन्छ तपाईँको भूमिका चाहिँ क्यारेक्टर के भनिदिनुहोस् मेरो नाम चाहिँ हरिचन्द्र राई अनि मेरो क्यारेक्टरको नाम चाहिँ एलम्बर अनि थिएको चाहिँ ए नि लैलै अनि यहाँको बसाई अत्यन्तै राम्रो लाग्यो तेजेन्द्र सर अनि गणबहादुर सरलाई पनि हामीलाई यहाँ आएर सुटिङ गर्ने एउटा अवसर मौका मिलाइदिनु भयो होइन र सहज वातावरण बनाइदिनु भयो तपाईँहरूलाई पनि हृदयदेखि म स्पेसल थ्याङ्क यू भन्न चाहन्छु अनि हाम्रो दिजु हुनुहुन्छ अनि भिनाजु होइन नाम चाहिँ म भुलेँ होइन लगायत होइन अनि त्यस पछाडि हाम्रो ख्यालठट्टा सिरियललाई हेरिदिनु होला माया गरिदिनु होला एन स्क्वायर युट्युब च्यानलमा पनि हजुरहरूले हेरिदिनु होला लाइक कमेन्ट सब्सक्राइब सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु र आउँदा दिनहरूमा पनि अब हामी आइरहन्छौँ होइन तपाईँहरूको साथ र सपोर्ट सधैँ नै पाइराख्नु पाउँ भन्दै म बिदा चाहन्छु धन्यवाद जसरी पनि तपाईँहरूले सुनिसक्नुभयो उहाँहरू धेरैजनाको आफ्नो कुराहरू सुनिसक्नुभयो होइन आज यो एउटा मौसमले पनि खासै साथ नदिएको हो कि जस्तो लाग्छ बर्खाको मौसम छ होइन उहाँहरू पनि अब काठमाडौँ फर्किनुपर्ने हुन्छ उहाँलाई पनि हामी के अरे बिदाई गर्दैछौँ र योभन्दा अगाडि चाहिँ अब एउटा सहयोग कार्यक्रम रहेको छ त्यो सहयोग कार्यक्रम यहाँ हामी के कस्तो हो त्यो चाहिँ अब हाम्रो नेत्र सर खुइली म्यामले चाहिँ गर्दै हुनुहुन्छ भेलुबाट आएन भने अब हामी तिमीहरूको सिरियलै नहेर्नेदेखि लिएर त्यस्तो त्यस्तो कमेन्ट गरिदिनुहुन्थ्यो क्या धेरैजनाले अनि चित्त पनि दुख्छ त्यो सुझाएर होइन अनि यसको लागि चाहिँ म यहाँबाट पनि मैले इभन टिकटक लाइभमा कहिले काहीँ हुँदाखेरि पनि मलाई सोध्नु भएको हुन्छ होइन फेसबुकतिर पनि सोधिराख्नु भएको हुन्छ मेसेन्जरमा न के भन्छ पर्सनल कल गरेर पनि सोधिराखेको हुन्छ त्यसको एन्सर चाहिँ म यहीँबाट के भन्न चाहन्छु भने बुवा एकदमै टाढा भइसिन्छ है माफ गर्नु होला धेरै बोलेको रहेछु भने बुवा एकदमै टाढा जुम्री काँडा प्युठानको जुम्री काँडा भनेको यति टाढा रहेछ कि हामीलाई पहिले आउँदा थाहा थियो यसपालि त एकदमै अनि प्लस यहाँ रेगुलर हिँड्ने गाडीलाई त त्यति टाइम लाग्छ भने त हामी त पहिलोपल्ट आएको यस्तो पाहाडको बाटो एकदमै गाह्रो हुन्छ अनि यसपालि त झन् हामी राति लगभग 3:30 बजे रातिको 3:30 बजे यहाँ आइपुग्दाखेर कति गाह्रो भयो होला स्पेसली त हाम्रो अनि नव दादालाई जान्छ त्यो त यार उहाँ गाडी ठेल्ने मेन दुईजना हस्तीहरू क्या गाडी ठेलेछ गरी माटो खन्न पुगेछ गरी फेरि त्यस्तो राति 3 बजे राति 2 बजे राति पाहाड हेऱ्यो पहिला अनि गाडी जान्छ जाँदैन हेऱ्यो फेरि फर्केर आएर जान्छ भनौँ फेरि ठेल्दै लग्यो त्यस्तो दुःख गरेर आइपुग्यौँ होइन सो मैले भन्न खोजेको रेगुलर बुवालाई लान एकदमै सम्भव थिएन रियलिस्टिक भन्नुपर्दा होइन हामी पनि भर्खरै अहिले स्ट्रगल फेजमा छौँ होइन अनि यहाँनिर पनि रेगुलर आउन पनि सम्भव थिएन बुवा काठमाडौँमै बसिसकेको थियो भए चाहिँ हामीले अब रेगुलर बुवालाई लाने ल्याउने रेगुलर सुटिङ पनि गराउने होइन बुवालाई पनि भइहाल्थ्यो होइन हामीलाई पनि राम्रै हुन्थ्यो अनि तर बुवा यहाँ जुम्री गाडा प्युठानमा बस्नुभएको भएर चाहिँ रेगुलर हामीले त्यो सुटिङ गर्न रेगुलर हामीले बुवालाई सिरियलमा राख्नलाई एकदमै असम्भव नै भएको भएर होइन इभन अल सबै कुराहरूबाट क्या हरेक कुराबाट बुझ्नुभयो होला सबैजनाले होइन हरेक कुराहरूबाट अलिकति समस्या भएको भएर हामीले रेगुलर राख्न सकेको थिएनौँ तर हामीले सकेसम्म चाहिँ बिचबिचमा बुवा काठमाडौँ आउँदाखेरि बुवालाई हामीले काठमाडौँ पनि ल्याएको आउँ प्लेनमा पनि लिएर गयौँ होइन हाम्रो दुर्गा बजार सरले गर्दाखेरि प्लेनमा पनि लिएर गयौँ गाडीमा लिएर गयौँ होइन अनि फेरि यहीँ पनि आएर पनि खिच्यौँ भनेपछि सके जति चाहिँ हामीले गरेकै हो बुवालाई एकदमै सके जति चाहिँ बुवालाई पनि नभएर बुवालाई अनि प्लस दर्शकहरूको लागि पनि हामीलाई पनि सबैको लागि हुन्छ भनेर चाहिँ बुवालाई हामीले सके जति सिरियलमा राखेका हौँ बिचबिचमा नसक्दाखेरि बुवा ग्याप हुनुभयो होइन त्यसको लागि सरी पनि भन्न चाहन्छु त्यही हो हरेक कुराहरू सबै थोक सम्भव त हुँदैन तर असम्भवलाई पनि हामीले सम्भव बनाउने कोसिस गरिरहेका छौँ आई होप हजुरहरूले साथ दिनुहुन्छ होला भोलिको दिनहरूमा पनि इफ बुवा कुनै कुनै एपिसोडमा भइदिइहाल्नु भएन भने पनि बुझिदिनुहुन्छ होला यति टाढाको मान्छेलाई कसरी लिएर आउनु त गाह्रो भयो होला सहज भएपछि फेरि लिएर आउँछन् होला भनेर बुझ्दै चाहिँ सबैले माया गरिदिनु होला भनेर एकदमै हामीले त्यसरी अनुरोध गर्न चाहन्छौँ अनि र यसपालि चाहिँ
स्पेसली बुवा र आमाले मलाई तारान्तर फोन गरेर, किनभने हामी जब पहिला म आएँ यहाँ बुवा आमा बनाएँ, बुवा आमा जस्तो गऱ्यो छोरी जस्तो गर्नुभयो, त्यसपछि देखिको आमा बुवाले मलाई छोरी जस्तै गरेर फोन गरिरहने, के छ नानी भन्ने सोधिरहने गर्नुहुन्थ्यो होइन। अनि बुवालाई त फोन पनि गर्न आउँदैन, उता गएर दिदीलाई फोन लाग्यो त खुली छोरीलाई भनिसक्यो अरे, तँ जस्तो छोरी मेरो खुली छोरी त्यस्तै भन्दै दिदीलाई भन्नुहुन्थ्यो अरे होइन। अनि त्यो गर्नुहुन्थ्यो बुवाले, अनि आमा बुवासँग बोलिरहन्थेँ मैले, बोल्दा बोल्दै त्यसपछि बुवा आमा रुन थाल्नुभयो, फोनमा पनि आउनुहोस् गाह्रो भइरहेको छ अहिले, आमालाई फेरि सन्चो नछोडो, मतलब के भन्छ खुट्टा सुनिन थाल्यो, फेरि पनि गाह्रो हुन थाल्यो, आइदिनुहोस् बरु यतै बस्ने दुई चार दिन, सुटिङ पनि गर्ने यताउता भन्न थाल्नुभयो। नि त्यसपछि हाम्रो सल्लाह भयो सरसँग होइन, अनि सल्लाह भएपछि सम्पूर्ण खेलटेटा टिमहरूसँग सम्पूर्ण सल्लाह भएपछि यसो यसो आइरहेको छ कुरा के गर्ने भन्दा, ठिक छ जाउँ न उहाँहरूलाई पनि उयो हुन्छ होइन, ठिक छ उहाँहरूलाई हामीले गर्दाखेरि उहाँहरूलाई राम्रो हुन्छ भने गरौँ न, उहाँहरूलाई गर्दा राम्रो हुन्छ भने हामीलाई पनि त राम्रो हुन्छ होला नि होइन, किनभने राम्रो गरे स्टाफलाई पनि राम्रै हुन्छ नि होइन। त्यो सोचेर चाहिँ आज हामी यहाँसम्म आएका छौँ। पहिला चाहिँ सहयोग गर्ने हिसाबले आएका थियौँ भने अहिले पनि सहयोगै गर्न आएको, तर जे जति सकेका छौँ त्यति सहयोग लिएर आएका छौँ होइन। के हो हुन्छ यसपालि यति फ्रेस देखेँ आमालाई, ओ माई गड, पहिला म आउने बित्तिकै राति रोएको थिएँ होइन, यसपालि आउने बित्तिकै आमालाई अङ्गाल हाल्छ होइन, आमा हाँसेर हामी त के गरियो गरियो, खुट्टा चाहिँ अलिक फेरि सुनिएको छ, तर तर पहिलाको जस्तो छैन अहिले त, आमा त अहिले त कहाँ, म खुर्सानी गोल्न गएको थिएँ, खुर्सानी गाउँछु म खुइली छोरीलाई होइन, आमा त्यस्तो भइसकिसकेको छ। अनि आमालाई आमालाई आमा हस्पिटल जाने कि ल भन्नु, अन्तिमपल्ट सोध्दैछु, मान्दैन आमाको गाडीमा चढ्ने पानी, हस्पिटल किन नजाने, जन्न जन्न गर्दैन, मलाई त पहिला मास्टरले दिएको तेलले म त्यत्रो त्यस्तो सुन्ने थिएँ, त्यही तेलले मारी मारी निको हुन्छ भने त त्यो पनि राम्रो हो नि, तेल घरेको तोरीको तेल मिलमा पेलाएर ल्याएको छ, त्यो फेरि खरा राखेको छ, त्यहाँ यही लगेर विचार गर्नु त्यो ठुली आमा भनेर दिनु आएको थियो, यति त्यो लगाएर थिएन, मेरो त कस्तो थियो पुट्ट, त्यही लगाएर बेलुका त्यहीले मार्ने उर्ने गरेर त खोइ अटल यति सम्झे। अनि आमालाई चाहिँ मैले होइन हस्पिटल लिएर जान्छु, फेरि पनि बुटवालमा त्यो सर हजुर हिँड्थ्यो होइन, फर्काउँदा ल्याउँदै हुन्छ, अथवा अस्ति आउने बित्तिकै भोलिपल्ट आमा हस्पिटल जाउँ भनेको नि आमाले मान्नु भने, किनभने आमालाई गाडीमा एकदमै गाह्रो पनि हुँदो रहेछ, नानी त्यो त्यो पत्र देखाएर मलाई दबाई ल्याइदिए हुन्छ भनिसकेको छ आमाले, त्यही भएर आमालाई चाहिँ होइन हाम्रो सरलाई नै सरले नै लिएर आउँदा पनि हुन्छ होइन सर, त्यो हजुरको कागज पत्र थियो नि आमा अस्तिको, त्यो लिएर जाने अनि त्यो देखाएर अनि दबाई पठाइदिन्छ है, ल त्यही गर्दिने भनेको कि त्यो औषधिको त्यो कागज पठाइदिनुहोस् म पठाइदिन्छु, एकचोटि त मैले यहीँ आएर त्यो कागज लगेर अनि गएर किनेर पठाइदिएँ मैले, त्यो नहराउनु है एउटा पनि, मैले नहराउनु फोन गरेर पनि भनिरहेको थिएँ आमा, त्यो कागजपत्र सबै राख्ने त्यहाँ, पछि फेरि दबाई ल्याउनु भयो भन्नु भन्दै दर्शक बिन, अब चाहिँ यो हामी भिडियोको अन्तिम अन्तिम आइसकेका छौँ र सहयोग कार्यक्रम हुँदैछ, उहाँहरूले के गर्नुहुन्छ कसो गर्नुहुन्छ आफै गर्दै हुनुहुन्छ के भन्नु, कसरी भन्ने, त्यही हो हामीले अब सहयोग गर्ने हिसाबले भनौँ या त उहाँहरूको केही आवश्यकता पुरा गरिदिन भनौँ होइन, यहाँसम्म आएका छौँ, थ्याङ्क यू सो मच। बुवाले पनि बिचार यसपालि त सुटिङ गरिसक्यो रक्सी होइन होइन, जति सहयोग गर्नुहुन्छ म एकदम खुसीभन्दा खुसी छु र त्यही भएर अनि यहाँ चाहिँ हाम्रो ख्यालठट्टाबाटै होइन सर के भन्छ, ख्यालठट्टाबाटै चाहिँ रु 30,000 हाम्रो बुवा र आमाको हातमा, हाम्रो नेत्र राज सर र नवीना सिलाल म्याडमको हातबाट आमा हातले छ यहाँ 30,000 रुपियाँ कति रहेछ बुवालाई गर्न आज कहाँ हेरौँ त। ओके अनि यो पैसाले चाहिँ मलाई जहाँसम्म लाग्छ पहिलाको जस्तो आमालाई त्यति धेरै खर्च पनि लाग्दैन होला, किनभने औषधि मात्रै ल्याउँदा हुन्छ अरे, पहिला चाहिँ सिटी स्क्यानदेखि सब अलिक थोक गरिसकेको रहेछ नि त होइन, अनि सो आमालाई चाहिँ औषधि किनेर अनि यहाँ घरमा के कस्तो छ होइन गर्नु होला, अनि नेक्स्ट टाइम पनि धेरै गाह्रो भयो भने हामी आउन सहज भएसम्म त हामी आउँछौँ होइन, अनि अब तिस हजार हो
अर्को कुरा पनि स्पेसली म यही भिडियो मार्फत नै भन्न चाहन्छु, किनभने मेरो मुखबाट पनि धेरैजनाले सुन्न चाहिरहेको कुरा हो यो, होइन? धेरैले मलाई पनि खोजी गरिसकेको हो, किनभने म आफैलाई पनि कतिले ट्रोल, मलाई त अब त्यो त्यसमा ठ्याक्कै भन्नुपर्दा टाइम हुँदैन, किनभने अहिले अब आफैले काम सम्हाल्नु परेपछि एकदमै बढिराख्दो रहेछ, होइन? अनि त्यो कारणले गर्दाखेरि हेर्न पाएको हुन्न, तर धेरैले मलाई इनबक्समा पनि पठाइरहेको हुन्छ कि ट्रोलहरू बनाएर, मतलब बनाएर होइन त्यो भाइरल भइरहेको ट्रोलहरू के पठाइरहेको हुन्छ, खुली तेरो कारणले गर्दा भेलुको बुढाबुढीको झगडा पऱ्यो रे, यो रे त्यो रे भन्छ, कसले त्यस्तो भनेको कसले त्यस्तो भनेको भन्ने जस्तो भयो, थर्काइदिनु त्यहाँ हेरेर उता हेर्नु उता कसले त्यस्तो भन्छ भन्नु त होइन उहाँको नम्बर कुन चाहिँले भाइरल गरेको रहेछ, म खुइली हो भन्दै आई लभ यु भन्दै बोल्दो रहेछ, त्यस्तो नगरिदिनुहोस्, भोलिको दिनमा म आफैले पनि साइबर क्राइम गर्न मिल्छ है, त्यो कुरा चाहिँ प्लिज को कसले हेर्दै हुनुहुन्छ, अहिलेको जमानामा जे पनि पत्ता लगाउन सकिन्छ, होइन? तीमाथि हामी त मिडिया उसको मान्छे होइन, जे पनि हुन्छ होइन, म खुइली हो भेलु आई लभ यु भन्दै धेरैले फोन गर्नु र मैले आफैले पनि देखेँ, मैले आफैले पनि बुवाको फोन उठाएँ यसपालि, होइन मैले अन्तिममा अब यहाँहरू अब फर्किन लाग्नु भएको छ, मलाई बस्यो पाँच छ दिन, बसेपछि अलिकति पिर पनि लागेछ, फेरि पनि आउनु होला मेरो, होइन होइन मैले त्यही कुरो गर्छु अब फेरि पनि आउनु होला भनेर मैले त्यसरी अनुरोध गरेँ। हुन्छ ल, अब निर सर अन्तिममा तपाईँ के भनाइ छ भने राख्नुहोस्। अन्तिममा यही हो, अब जे गर्नुपर्ने हामीले सर सहयोग होइन यताउता गरेको छौँ, अब सकेको गरेको छौँ, अब धेर त होइन, अब थोर थोरै गरेको छौँ, अब यही हो। हजुरहरूले हाम्रो ख्यालठट्टाहरूलाई पनि माया गरिदिनु होला, ख्यालठट्टा आउँदैछ, टेलिभिजनको कारणले केही समय रोकिएको थियो, अब आइ नै हाल्छ होला, यो अर्को हप्तादेखि आउँछ होला, हाम्रो हजुरहरूले माया गरिदिनु होला, 21 गतेबाट हाम्रो सिरियल पनि आउँछ, सबैले माया गरिदिनु होला, साथसाथै अब यो गाम्बेसी अपडेटलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला, मिडियालाई पनि ल। अब दसैँ तपाईँहरूले अब केही कुराहरू सुनिसक्नु भयो, देखिसक्नु भयो, अब आज चाहिँ उहाँहरू सबैलाई म के अरे शुभयात्रा भन्दै सबैजनाले बिदा गर्छु, नमस्ते।